हेलो फ्रेंड्स, वेलकम बैक टू माई अनदर न्यू भिडियो। यस भिडियोलाई अहिलेदेखि नै लाइक गरिदिनुहोस् किनभने आजको यस भिडियोमा लिएर आएको छु फोर बबाल एन्ड्रोइड एप्लिकेसन। सो गाइज विदाउट डिले भिडियोलाई सुरु गर्न चाहन्छु। सो लेट्स स्टार्ट। सो गाइज पहिलो नम्बरको एप्लिकेसनको नाम रहेको छ पिक्सले एप। तपाईले यो एप्लिकेसनलाई सजिलैसँग प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईले डिस्क्रिप्सन बक्समा रहेको लिंकबाट पनि तपाईले यो एप्लिकेसनलाई सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। सर्वप्रथम त साथीहरु यो एप्लिकेसनलाई मैले ओपन गर्नेछु। ओपन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको इन्टरफेस यस्तो रहेको छ। यसमा विभिन्न किसिमका फिचर्सहरु रहेका छन्, लाइक स्पाइरल, ड्रिप, कलेज र पोर्ट्रेट जस्ता फिचर्सहरु यसमा अवेलेबल रहेका छन्। तपाईले ड्रिप गर्न चाहनुहुन्छ अथवा तपाईले स्पाइरल गर्न चाहनुहुन्छ, पोर्ट्रेट गर्न चाहनुहुन्छ, त्यो सबै कुराहरु तपाईले यो एप्लिकेसनबाट गर्न सक्नुहुन्छ। साथीहरु तपाईलाई थाहा नै छ, तपाईले खिचेको फोटोहरु तपाईले सिधै अपलोड गरिदिनुहुन्छ आफ्नो सर्भरहरुमा, आफ्नो सोशल साइटहरुमा। तर तपाईहरुले आफ्नो फोटोमा थोरै एडिटिङ गरेर तपाईले त्यसलाई अपलोड गर्नुभयो भने एकदमै राम्रो देखिनेछ। सो गाइज त्यो सबै कुराहरु, त्यो सबै प्रोसिजरहरु म तपाईलाई यो एप्लिकेसनको माध्यमबाट बताउने छु। तपाईलाई यहाँ देख्न सक्नुहुन्छ सुरुमा ड्रिप भनेर लेखेको छ। तपाईले ड्रिपमा एकपटक टच गर्नु होला। ड्रिपमा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ ग्यालरी भनेर लेखेको छ। तपाईले ग्यालरीमा गएर एकपटक टच गर्नु होला र तपाईहरुले एउटा फोटोलाई तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। एउटा फोटो सिलेक्ट गरिसकेपछि तपाईले यहाँबाट ओके गरिदिनु होला। फोटो एड गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फोटोको ब्याकग्राउन्ड कलर एकदमै चेन्ज भएको छ। तपाईले यो कलरलाई तपाईले चेन्ज भइसकेपछि तपाईले यहाँ विभिन्न किसिमका यी स्पाइरलहरु, कलरहरु तपाईले यहाँ एड गर्न सक्नुहुन्छ, ड्रिपहरु एड गर्न सक्नुहुन्छ र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ फोटोलाई एकदम राम्रो बनाउन सक्नुहुन्छ। यसमा तपाईले कलरहरु एड गर्न सक्नुहुन्छ, लाइक तपाईले देख्न सक्नुहुन्छ पहेँलो, रातो, हरियो। तपाईले जुन सुकै किसिमको कलरहरु पनि यसमा चेन्ज गर्न सक्नुहुन्छ। र साथीहरु तपाईले यसको ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ विभिन्न किसिमका कलरहरु एड गर्न सक्नुहुन्छ। यस्तो किसिमको फोटो तपाईले एडिट गरेर आफ्नो सोशल साइटहरुमा तपाईले अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि साथीहरु तपाईले सिधै एप्लाईमा एकपटक टच गर्नु होला। एप्लाईमा टच गरिसकेपछि तपाईले यहाँ तलको सेभ अ ग्यालरीमा एकपटक टच गर्नु होला र साथीहरु फोटोलाई सेभ गर्नु होला। र साथीहरु म तपाईलाई अर्को प्रोसिजर पनि बताउने छु यसै एप्लिकेसनको बारेमा। तपाईले यसलाई ब्याक गरेर तपाईले देख्न सक्नुहुन्छ यहाँ लेखेको छ स्पाइरल भनेको छ। तपाईले स्पाइरल पनि गर्न सक्नुहुन्छ। स्पाइरल गर्नको लागि तपाई अघिकै जस्तै गरेर फोटोमा तपाई क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि एउटा फोटोलाई तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। फोटोलाई सिलेक्ट गरिसकेपछि तपाईले यसलाई तलपट्टि देख्न सक्नुहुन्छ स्पाइरल अप्सन आएको छ। यस अप्सनमा तपाईले एकपटक टच गर्नु होला र थोरै लोडिङ लिनेछ। थोरै लोडिङ लिइसकेपछि तपाईको फोटोमा कस्तो किसिमको स्पाइरल देखाउनेछ त्यो म तपाईलाई देखाउने छु। सो गाइज तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा कस्तो किसिमको स्पाइरलहरु आइरहेको छ। तपाईले जस्तो किसिमको तपाईले फोटो एडिटिङ चाहनु भएको थियो त्यसै किसिमको यसले फोटोलाई लिइरहेको छ। तपाईले यसमा विङ्सहरु लगाउन सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ आजकल विङ्सको एकदम चलन चलिरहेको छ। त्यस्तै तपाईले यसमा विभिन्न किसिमका शेप्सहरु लगाउन सक्नुहुन्छ। तपाईले यसमा चाहिँ तपाईले जुन कुनै पनि भेक्टर कलरहरु लगाउन चाहनुहुन्छ त्यो सबैहरु तपाईले यसबाट सिलेक्ट गर्न सक्नुहुन्छ। मोसन्सहरु एड गर्न सक्नुहुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो डबल फेसहरु गराउनको लागि तपाईले यसमा मोसन्स पनि क्रिएट गर्न सक्नुहुन्छ, ब्लर गर्न सक्नुहुन्छ। विभिन्न किसिमका यसमा एडिटिङ फिचर्सहरु रहेका छन्। ती सबै कुराहरु तपाईले प्रयोग गरेर यसलाई सिधै एप्लाई गरिदिनु होला। एप्लाई गरिसकेपछि तपाईको फोटो सेभ हुनेछ र तपाईले आफ्नो ग्यालरीमा त्यो फोटोलाई देख्न सक्नुहुन्छ र साथीहरु तपाईले यसलाई फेसबुक, इन्स्टाग्राममा तपाईले अपलोड गर्न सक्नुहुन्छ। सो गाइज अब म तपाईलाई बताउन लागिरहेको छु नेक्स्ट एप्लिकेसनको बारेमा। यो एप्लिकेसन एकदम कमालको रहेको छ। यो एप्लिकेसनको नाम रहेको छ फेक लो ब्याट्री। यो एप्लिकेसनको माध्यमबाट तपाईले फेक लो ब्याट्री क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाईलाई कुनै पनि साथीले तंग गर्छ अथवा तपाईको घरमा बच्चा छ उसले तपाईलाई मोबाइल मागेर डिस्टर्ब गरिरहिरहन्छ भने त्यस्तो अवस्थामा तपाईले यो एप्लिकेसनको सहारा लिन सक्नुहुन्छ। जस्तो कि साथीहरु तपाईले यो एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले यहाँ सेकेन्डहरु सिलेक्ट गर्नुपर्ने हुन्छ। कति सेकेन्डमा तपाईको फेक लो ब्याट्री क्रिएट भएर तपाईलाई जेनेरेट गरिदियोस् त्यसको लागि तपाईले यहाँ 5 लेख्न सक्नुहुन्छ। र साथीहरु तपाईले यसलाई चाहिँ तपाईले स्टार्ट गर्नुभयो भने यसले अटोमेटिकली काम गरिदिहाल्छ 5 सेकेन्ड भित्रमा। सो गाइज मैले यसलाई स्टार्ट गरिदिएँ। अब तपाईले देख्न सक्नुहुन्छ 5 सेकेन्ड भित्रमा यसले एउटा नोटिफिकेसन सेन्ड गर्नेछ। सो गाइज तपाईले यहाँ देखिसक्नुभयो एउटा नोटिफिकेसन आइसकेको छ। तपाईले यसलाई ओके गर्नुभयो भने फेरि अर्को एकपटक नोटिफिकेसन आउनेछ। यसको यसरी तपाईले फेक ब्याट्री तपाईले फेक लो ब्याट्री क्रिएट गरेर आफ्नो बच्चाबच्चीबाट तपाईले मोबाइल छुटाउन सक्नुहुनेछ। सो गाइज अबको पालो रहेको छ नेक्स्ट एप्लिकेसनको। र साथीहरु नेक्स्ट एप्लिकेसनको नाम रहेको छ थर्ड आई। तपाईले यो एप्लिकेसनलाई सिधै प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यो एप्लिकेसन एकदम कमालको रहेको छ। यदि तपाईहरु कतै बिजनेस गर्न जानु भएको छ अथवा तपाईहरु कतै घरमा हुनु हुँदैन, तपाई घरबाट बाहिर जानु भएको छ त्यस्तो अवस्थामा तपाईले घरमा यो मोबाइल फोनलाई राखेर तपाईले यसलाई एड गरेर तपाईले थर्ड आईको माध्यमबाट तपाईले एउटा फोटोहरु अथवा भिडियोहरु तपाईले आफ्नो कोठाको सेक्युरिटीको लागि तपाईले यसलाई लिन सक्नुहुन्छ। जस्तो कि साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा सेटिङको बटन रहेको छ। सेटिङको बटनमा एकपटक टच गर्नु होला।
र साथीहरु तपाईले यसमा माथि लेखेको छ क्यामेरा भनेको छ तपाईले फ्रन्ट क्यामेराको लिन चाहनुहुन्छ अथवा ब्याक क्यामेराको तपाईले भिडियोहरु अथवा फोटोहरु लिन चाहनुहुन्छ त्यस्तो अवस्थामा तपाईले यसलाई फ्रन्ट अथवा ब्याक तपाईले जे पनि गर्न सक्नुहुन्छ। र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ भिडियो रिजोल्युसन तपाईले यसलाई तपाईले हाई पनि गर्न सक्नुहुन्छ लो पनि गर्न सक्नुहुन्छ। र साथीहरु तपाईले यसलाई चाहिँ ब्याक गरिदिनु होला। ब्याक गरिसकेपछि तपाईले स्टार्ट गर्नुभयो भने तपाईले अरु कुनै पनि काम गरिरहेको बेलामा पनि तपाईको मोबाइल फोनले भिडियो खिचिरहेको हुन्छ र साथीहरु अरु कुनै पनि साथीलाई थाहा हुँदैन। त्यस्तो अवस्थामा तपाईले यहाँ देख्न सक्नुहुन्छ स्टार्ट गरे भने यसले भिडियो खिच्न सुरु गरिसकेको छ तर हामीहरुले अरु कुनै पनि एप्लिकेसनहरु युज गर्न थाल्यौं भने त्यस्तो अवस्थामा हामीलाई यो एप्लिकेसनले धेरै मद्दत गर्नेछ। यो एप्लिकेसनको माध्यमबाट हामीहरुले थर्ड आई अथवा हामीहरुले फोटो खिचेर अथवा भिडियो खिचेर पनि यसबाट चाहिँ हामीहरुले अरूले फोटो भिडियो खिचेको शंका नपाउने किसिमले काम गर्न सक्ने छौं। सो गाइज नेक्स्ट एप्लिकेसनको बारेमा बताउन लागिरहेको छु। यो एप्लिकेसन एउटा वालपेपर रहेको छ। तपाईले जतिसुकै राम्रो मोबाइल फोन किन्नु भए पनि तपाईको मोबाइल फोनमा एउटा राम्रो वालपेपर छैन भने त्यो मोबाइल फोन अलिकति नराम्रो किसिमको देखिन सक्नेछ। सो गाइज त्यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसनको नाम रहेको छ नि अनलाइन। तपाईले नि अनलाइन भन्ने एउटा एप्लिकेसन तपाईले प्ले स्टोरमा गएर सर्च गर्नुभयो भने पनि पाउनुहुनेछ र तपाईले डिस्क्रिप्सन बक्समा गएर तपाईले यो एप्लिकेसनलाई खोज्नुभयो भने पनि तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। सो गाइज त्यो एप्लिकेसनलाई तपाईले सिधै ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ लेखेको छ लाइभ वालपेपर। तपाईले लाइभ वालपेपरमा एउटा टच गर्नु होला र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ यसले कस्तो किसिमको एउटा वालपेपरलाई क्रिएट गरेर दिएको छ। तपाईले मोबाइल फोनलाई हल्लाउनु भयो भने यो एप्लिकेसनको तपाईले लाइभ वालपेपर एकदम लुक एकदम राम्रो देख्न सक्नुहुन्छ। ब्ल्याक कलरको तपाईले ब्याट्री सेभर बनिरहेको छ। यो एप्लिकेसनले तपाईको ब्याट्रीलाई सेभ गर्नेछ र साथीहरु यसको जुन लुक रहेको छ लुक पनि एकदम राम्रो भएको कारणले गर्दाखेरि यो एप्लिकेसन म तपाईलाई सजेस्ट गरेको हुँ। सो गाइस तपाईलाई सोध्न चाहन्छु कि आजको भिडियो तपाईलाई कस्तो लाग्यो। जस्तो लाग्यो यस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाहरु र कमेन्टहरु तपाईले तल मलाई कमेन्ट बक्समा बताउन नबिर्सनु होला। केही तपाईसँग सजेसनहरु छन् सुझाव सल्लाहहरु छन् भने तपाईले मेरो इन्स्टाग्राममा तपाईले फलो गर्नुहोस्। त्यहाँ गएर तपाईले मेसेज गर्नुहोस्। मेसेजलाई म रिड गर्नेछु र त्यही अनुसारको तपाईलाई प्रतिक्रिया पनि ब्याक दिनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मिल्नेछु यस्तै अनि इन्ट्रेस्टिङ भिडियो लिएर। तबसम्मको लागि नमस्कार। जय नेपाल।